दाँतै खत्तम है दाँत बनाउने अब You must have bitten something very hard, you know, unknowingly, के अरे हुन्छ नि intentionally कहिलेकाहीँ while eating. I think you ate something hard when you were watching those tennis tournament that time. Out of excitement, you never realized what you're eating also नि होइन त्यो त ऊ भनेको त्यतिखेर अब बाउको त यार नाउ टर्निङ इन्टु अ यङ टिनेजर भेरी सुन दाँत सबै नयाँ दाँत आएर क्या खत्तम त्यो भनेको नयाँ दाँत आउने अब बुढा हाउ डु यु गिभ इट टु मच प्रब्लम है रातभरि 5-6 उठेर के गरेको त्यस्तो पाइन्छ क्या मुत्नेको उठे अनि मुत्ने बित्तिकै चिया पनि खाने कफी वाट आइम क्याचिङ मैले सबै क्याच गरेको छ इट्स 5 in the morning आई इटिङ लन्च Look at this. This is my bow eating, eh? Look. Can you eat? I can't eat. I can eat now. Oh, look at this. Yeah. This is the reason why I'm staying with Bao for some time at the moment, you know, right? To give him. If I send him anyway, he's a naughty guy. Junga dari ke गरेको बुढा अहिले कहाँ भाग्ने होला है फेरि you'll run away now in a लुङ्गी कहिले लुङ्गी लगाएर कहाँ पुग्छ भाउ भाटपट्टि डिपार्टमेन्ट स्टोर also you go like this and you know what people will say ला छोराले हेर्दै हेरेन भन्छ त्यति त हो नि अब यसरी गयो त सबैले भन्दैन somebody will catch you I said that I'm telling you somebody will catch you somebody Honestly, some viral people will catch you like this and say la Vijay Lavale he doesn't take care of his father भन्छ है look हो विजय लामाको बुवा भने चार गरिदिन्छ चार अनि लुङ्गी लगाएर जाने यसरी जाने जे लगाए पनि नदिने है यसरी प्रपर नाइट सुट हुँदा पनि लगाउँदैन होइन ओके गुड अप टु यु आर द म्यान ओ गाठे के गर्नुभयो मिलाउँदैछु गर्दैछु This is what he does. I can't show how I'm giving him shower because he is stuck what they should know. ठिक हुँदैन तातो गर्नुपर्छ चिसो लाग्छ अहिले पुरा ब्याडम्यान खै यो के हो यो के हो यो च्याम्पू यो के हो च्याम्पू हो च्याम्पू बिजोक What is this bijok? Look at this guy. He's a dirty old man. Hello. What is look? यस्तै ह्यान्डसम हुँदो रहेछ त जे पाए त्यही खै अघि जोगी भएर मैले कैती बनाएर राख्छ है खानु दिन्न अरे मैले आमा टेरिबल म्यान What are you doing here? मेनिक्योर गरेको के म्यानिक्योर गरेको Time to go now. You need to wear a jacket. And let me fix your trousers. Look. अब सबै देखाउनु आएको है कुकुरले Excuse me. God. The Thote Buddha is coming. This is what the Thote Buddha did. जति दाँत बनायो भने पनि हैन he'll keep on spoiling. He'll go outside and have something, right? That is the best part of you. Bad guy. Bad guy. Look at that. You eat I don't need anything like that. Look, taking that for his dental checkup. Yeah. आज दाँत माझेन हैन अहिले माजिसक्यो कतिखेर माझेको के माझ You liar. He's giving me a lot of problems these days, running away from home and getting up 4, 5, 6 times at night, eating whatever he wants to eat, and then he's been climbing on the chairs to get stuff from the cupboard.
That's okay. You think you're young and handsome? When I am over. Oh my God, he's handsome. चिनीको पुका पुका त्यो किन राख्नु पर्यो चिनी किन खानु पर्यो चिनी इज ब्याड फर हेल्थ अलिकति हाउ मेनी टाइम्स यु हेभ टी दिनमा 8 कप 9 कप खान्छ टोटल 24 घण्टामा 24 घण्टामा 10 कप खान्छ 10 कपमा 10 चम्चा भने कति भयो होइन 10 चम्चा भनेपछि 1/4 भएन आधी मानवभन्दा अलिकति कम भयो है झन्डै द्याट्स अ लट अफ सुगर यु आर ह्याभिङ द्याट से सरी आई एम नट ह्याभिङ Sorry, I'm not having. He's lying 100%. I'm not lying. I'm He's not lying. okay. Let's see. Today I will come back and we'll throw out all your sugar. No. Only jasmine tea, Oh, like jasmine Done? tea also. black tea. है No. हो कि न विटनेस है मेरो विटनेस है झुट बोला छैन है बाउले ल ल भाइ you have come here है शान्ताको हिरोलाई ल्याइदिएको छु मैले ल यहीँबाट छु थोते बुढा ल्याइदिएको छु ल मैले अनि यहाँ बदमास गरेर भाँचेको दाँत पनि छ बाहिर भागेर कहाँ जान्छ जानुहुन्छ है अहिले ठग्नुहुन्छ होइन भन्नुहुन्छ फेरि है जाँदैन है बाउ ओ यो पनि लानुहोस् यो आमा है ल है बिस्तारै ऊ यो दाँत म आएँ पाक गरेर सुभाषी हो त्यो भाँचेको ल हेर्नु चाहिँ अलिक के गर्नुहुन्छ त्यो फेरि होइन सबैभन्दा खै Thank you, Dad. Thank you. अलिक दुःख दिनुपर्छ कि आज बिहान नआएको 15 दिनपछि नआएको होइन कति दिनपछि त्यहाँ भन्छ अस्ति त 16-17 दिनपछि नआउने आज त ऊ आउँछ नि के अरे अमर आउँछ अमर आउँछ अमरले नुहाइदिन्छ भोलि नुहाइदिन्छ पर्सि पनि नुहाइदिन्छ ओ गड गुड लभ गुड गरौँ मिल्छ भने सबकारै पठाइदिन्छु है तर सानो एकचोटि भित्र हेरौँ कस्तो भएको छ इन्फेक्सन भएका छन् कि छैन होला कस्तो छ अब यस्तो यङ म्यानलाई के पनि भएको छैन म भए त ह्यामरले हानिदिन्थ्यो क्या सोधिदिन्छु नि म म भए त ह्यामरले हानिदिन्थेँ ए हो म पेका सोधिदिन्छु अहिले कम दुःख दिएको छ शान्ता मैले फोन गरेको होइन अस्ति हराएर हजुर हराएर दादा मलाई फोन गरेछ अनि उहाँ चाहिँ के भने रहेछ थाहा छ विजय त दुबई गएको छ अरे म दुबई गएँ भनेर भागेको अरे किन होइन जनले मलाई त्यही भन्यो मारीले मलाई त्यही भन्यो दुबई गएको छ मारी हि वाज नट इन दुबई आई वाज नट इन दुबई झर्छ त अब यसो अहिले नयाँ ल्याइदिनु अब के भयो भने यो दाँत लाउन मिलेन मिलेन जुन दाँतले अड्याएको थियो त्यो नै गयो डाक्टर साहब अलिक ठुल्ठुलो इन्जेक्सन दिएर सुत्ने गरेर चाहिँ नदिनु अलिक दुख्ने गरेर तपाईँले फेल गरिदिनु भएको छ उहाँले यो अलिक दुख्ने गरेर अलिक इन्जेक्सनले सानो अनि ठुलो चाहे 10 इन्चीको चाहे म त यो ठिक छैन है आज है यो अनि घरबाट नभाग्ने हिस्सा इन्जेक्सन चाहिँ चाहे घरबाट बिहान भाग्छ
खै हजुर अस्ति 4टा 2टा कि 3टा भयो ओइ 2टा कि 3टा निकालेर आइसक्यो आफै ओहो यति फाइट गरेको है बाउ फाइट गरेको है फाइट यो दाँत दुख्छ हजुरलाई दुख्छ अलिअलि अलिअलि दुख्छ यता पनि भाँचेछ अब भाँच्ने भयो नि है यस्तो दाँतले डाक्टर साहब हजुर फल मासु नखाने हड्डी भएको मासु मात्रै चाहिन्छ अरे हो खै आज हड्डीलाई दिन्छ सबै हेरौँ है त सबै हेरौँ है त ओहो ल यति राम्रो छ नि त्यो दाँत बुलडगले खाने हड्डी चाहिँ लगाइदिन्छु ल हो बुवा रोड वाइलरले खाने बुवा ह्यान्डसम हेर छि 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 हाम्रो बुवा ओम समाज डेन्टल आएपछि यत्तिकै ह्यान्डसम भइसिन्छ है बुवा हजुरलाई यो दुखेको हो हजुरलाई यो दुखेको हो अलिअलि ओहो गफ दिए गफ कहाँ दुख्छ अलि दुखाउने के बढी दुखाइदिउँ हजुरलाई कुन भन्छ त यसमा दुखेको है अहिले यहाँ रुट गर्ने गरेर चाहिँ हजुर हजुर एकपट्टिबाट खानु हजुर यति गरेपछि कतिको सजिलो हुन्छ त्यसपछि अनि हामी फेरि खोल लगाउने कि के गर्ने भनेर है बुवा हजुर मुख बन्द गर्छु थुक्ने तानिन्छ सिलिज सक्सन मुख बन्द गर्नु त यसो यो साइड त्यस्तो गऱ्यो भने चाहिँ हजुर होइन अब लेडिजले गर्नु नमस्ते बुवा हो त यहाँ डेन्टल हस्पिटल जान्छु भने निक्लेको थियो ओ डोन्ट बिलिभ 80% अफ वाट आई से भन्छ हो मैले आज त्यो यस्तो लेख्दाखेरि नि होइन हजुर त्यो जल खाना मात्र खाने त्यो सलिड मासु डल्ला डल्ली कुखुराको विङ्सहरू खानु पाइँदैन भन्ने अनि छुर्पी माथि खाने भने लेखिदिनुहोस् है पाउँछ होइन छुर्पी माथि खाने भने लेखिदिने कहिले हेरौँ त ह्यान्डसम छि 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 खै को यो खै हेरौँ त आम्मा बुवाले शान्ता त्यसले जोड बोल्छ न 80% झुट बाउले त म त 80% झुट बाउ त 100% झुट ए होइन हो र यो बान्यो ए आनन्दले मैले हल्का पानीले यसरी सफा गरी मात्र राखेको छु पानीले सफा गर्दैछु है केही गर्न पर्दैन बिहान यो कहिले भइसकेको रहेछ अलिकति छुट्टी कम भएको रहेछ अलिअलि कम भएको कारणले अलिकति बसोस् त्यहाँ भनेर के खाने मिल्दैन बहुत चिनी मिल्दैन चिकन विङ्स त उयोको त हार्ड विङ्स त नरम हुन्छ अरे अब नरम हुन्छ त्यो हाड त छुनै भएन नि त्यहाँबाट मासु मात्रै निकाल्यो त्यस्तो तान्न मिलेन कि होइन ताल्दिन त्यो नरमै हुन्छ एकदम हो त्यो फेरि कहाँ हुन्छ कहाँ नरम हुन्छ फेरि डक्टरलाई नै विङ्स उल्टो एकदम मनपर्छ अरे तर एकदम नरम हुन्छ अरे डक्टरलाई नै उल्टो लेक्चर दिएछ है फेरि त्यो उबालेर त्यहाँ उमाएर खान्छ सजिलो हुन्छ झुट होइन अलिक सफ्ट कुरा खान पर्यो चिनी एकदमै कम खान पर्यो बुवा मेन कुरा चाहिँ त्यो मलाई चिनी बन्दै गरिदिन्छु त आज हुन्छ रहेछ बन्दै आजदेखि एकदम बन्द है अब यो next time दाँतको फेरि ट्रिटमेन्ट नसकेको छ चिया पनि कालो चिया मात्रै फिका चिया है ल ब्ल्याक टी खाने अनि चिनी चाहिँ एकदम बन्द आजदेखि अब म फेरि हजुरलाई फेरि भेट्छु नि 1 विक लेट त्यसपछि भनेपछि अब कतिको कम हुन्छ डक्टर है हुन्छ सुन्दैन सुजना है हुन्छ
अनि के खानुहुन्छ के खानु हुँदैन अरे बुवा आफै भन्छ तँलाई मैले भनेको कुराहरू चिनी चाहिँ खानु हुँदैन चिनी चाहिँ खानै हुँदैन छोडिदिन्छु ल डन अब आजदेखि अफिसियली हामी फाइनल भयो चिकन विङ चाहिँ मनपर्छ कि के मासु केसर निकालेर खुवाउँछ हटाइदिँदैन नि फेरि हाड त एकदम नरम हुन्छ त्यो हाड त खानै हुन्न भनेर चाहिँ फेरि गफ दिँदैछ है यो नट सपोज टु टच द्याट हाड म्यान एकदम छुर्पी त खाइसिन्न नि छुर्पी त मनै पर्दैन ए ओके सुपारी खाने हो सुपारीहरू त खाइसिन्न नि सुपारी खाँदै साह्रो कुरा गुच्चा खाने गुच्चा खाने गुच्चा मारो ल भाडा कहाँ खान्छ हाइड्रोबाट खान्छ अब त दाँत कमजोरी चाहिन्छ भने मैले राखेको है हजुर है बुवा अनि बुवा फेरि पर्सि आइसिन्छ पर्सि आएपछि लाएर जानुपर्छ है बुवा थ्याङ्क यू ओहो सरकारी मलाई थ्याङ्क यू मलाई थ्याङ्क यू मलाई थ्याङ्क यू थ्याङ्क यू कता उता हेरेर मलाई भनेको थ्याङ्क यू यस्तै हो पहिले पनि दाँतको नापलेको अब आज पनि लिने हो फेरि दाँत राख्ने हो कति दिनपछि उपद्रो गर्नु चाहिँ उपद्रो गरेपछि फेरि टुटाउने हो लु अस्ति टोकिया छ है बाउले लास्ट टाइम बन्द गर्छ त दाँतले अस्ति टोकिया छ भाइलाई है मलाई टोक्दिसकेछ बुहारी त्यही माथिको हो हजुर त्यही माथिको हजुर हजुर तपाईँले पनि दिएको होइन सुपारी यो सपोर्ट गर्नु त दाँत पनि गएको थियो नि त हो त नि त्यो सातो बाटोको टेनिस कोर्टमा के जाति खानु भएको थियो अहिले त्यही हो पटा त्यो पटा पकाउनु त तपाईँले सिमेन्ट के भन्छ अरे एल्जिनेट नजानु भनेको एकपल्ट जाऊ भनेको पनि दिँदैन कसै भयो बिचरा देख कहाँ ल्याउनु भयो दिदी म त भेट्नु आइसक्रिम खाइदिने आइसक्रिम खुवाइदिने ओहो चिसो हजुर बाबु दाँतको मेजरमेन्ट यसरी लिन्छ सेट बनाउनुलाई त्यो क्याभिटीमा राखेर जस्ट वान्ट टु सो यु द प्रोसेस अल्सो हाउ इट्स डन ओम डेन्टल समाजमा हामी छौँ हामी यहाँभन्दा बाहिर कहीँ पनि जान्दैन मोल्ड होइन यो हजुर चिसो लाग्यो बुवा चिसो लाग्यो होइन बुवा के गर्ने हातले छुनेन त्यो एकछिन त्यो बनाउनु दुख्यो चिसो लाग्यो जाडो महिना बुवाको दाम त्यो द्याट इज फर यु टु गेट द ब्रेसेस है यो सेप आयो हि हेज नो ट्रुथ देयर सो अकर्डिङ टु दिस नै यो तपाईँको यो फ्रेम यो छ नि मिलाएको थियो फलामले छोयो होइन बुवा अहिले? त्यो दुखाएको कसरी दुखेको भयो चिन्थ्यो अब तलको हाइट हेर्नु पऱ्यो नि त तलको पनि अनि खाना चबाउनलाई मिली गरी बनाउनु पऱ्यो नि हजुर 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 हो तलबाट माथिको ठोक्यो पो खाना जुत्छ त छोटो भाग मैले बनाइदिएँ भने त दाँत जुत्दैन हजुरको तलको पनि त्यही हो तर दुधखेरि पनि यो लगाउँदाखेरि नि हजुर त्यो तलको त्यो फ्रेम यो मोल्ड लगाएको भन्छ यसलाई होइन हजुर अनि यो मोल्डबाट चाहिँ इम्प्रेसन आउँछ यसमा हामीले स्टोन भर्छौँ अनि स्टोन सेट भएर ठक्क निकाल्दाखेरि चाहिँ उहाँको सेप आयो त्यसमा चाहिँ बनाउँछौँ दुखेन नि अहिले है
बक्सरहरूलाई यस्तै हो कि के यस्तै रातो आधी रातो आधी सेतो राखिदिनु त्यसै गर्नु होला जस्तो कालो बनाइदिनु रातो एकैचोटि कालो ल ब्ल्याक एन्ड रेड बनाइदियो है अब नो ब्ल्याक एन्ड व्हाइट खै देखाउनु त्यो ए थोते बुढाको केही पनि छैन यो के हो यो हेर चिया भात खाइसिन्न आज रक्सी आजबाट खाइसिन्न वाफे राख्छ कि अब दाँत भएको खाइसिनु अब हुन्छ सक्नु नानी हजुर आइकन हो अनि मेरो बुवा होइन मेरो छोरा हो बाउ पनि हुन्छ यस्तो त्यतिकै दुःख दिन्छ है अनि म जिस्काइरहन्छु हजुर म बुढेसकालमा मेरो त्यही हो तर त्यस्तो चञ्चल चाहिँ हुँदैन शान्ता थ्याङ्क यू बाई बाई अब जाने हो अब जाने हो अँ 4 दिनपछि होइन खबर गर्नुहुन्छ अरे 4 दिनपछि आउने होइन भन्छु फेरि म भएन आइदिनुहुन्छ है होइन जाने हो Okay, that's done with his tooth. Let's see how he's going to do this. Thank you, Om Dental Samaj Hospital. I always like to bring him here because it's so nice and comfortable. Especially Santa. Bye-bye. Sapai, thank you so much. Right, Doctor Sab, namaskar. त्यो चाहिँ के भयो नि फेरि भन्दा कता कता लक दोहोरो लक होइन यो? अब यतिको दाँतै अडिनु पऱ्यो के हो अस्तिको के हजुर बुवा अस्तिको के खोज्नु अस्तिको केही खोजेको छैन है दुख्यो भने भन्छ ल भन्छ है दुख्यो खैको भन्दा कम दुख्यो होला यहाँ होइन बुवा Dr. Subhas is checking him out now. The man behind this Om Samaj Dental Hospital. Oh, Tote Buddha, what happened? खोइ अनि हरायो Before. Before हो नि यो त है नाउ अब आफ्टर गरौँ न एकदम भइहाल्यो नि आज Let's go. Thank you, Dinesh. Thank you. आउनु पर्यो कहाँ आउँदैन कहाँ मसँग मात्रै आउँछु त्यहाँ यो भाग्ने कोसिस नगर्नु त्यहाँ Thank you, Om Samaj Dental Hospital. Thank you, Shanta Baini. Thank you, Dr. Subhas. Thank you. Bye-bye, Dad. Bye-bye.